यदि तपाईँ साहसिक कार्यको शौखिन हुनुहुन्छ र तपाईँलाई जङ्गलमा घुम्न मनपर्छ भने तपाईँ अमेजन जङ्गलको बारेमा थाहा पाउनुपर्छ, जसको रहस्य आजसम्म कसैले बुझेको छैन। यो जङ्गल बाहिरबाट जति शान्त छ, भित्रबाट पनि उत्तिकै खतरनाक छ, जसले धेरैलाई निलिसकेको छ। लामखुट्टेसँगै त्यहाँ साना जीवजन्तुहरू पनि छन्, जसले जीवनलाई खतरामा पार्न सक्छन्। अमेजनमा पाइने यी साना किराहरू निकै खतरनाक र घातक हुन्छन्। तपाईँले धेरै कमिलाहरू देख्नुभएको होला, तर तपाईँले यहाँ गोली कमिला जस्तो खतरनाक कमिला देख्नुभएको छैन। यो हेर्दा सानो छ, तर यसको डङ्क 20 कम खतरनाक छैन। यसको टोकाई गोली हाने जस्तै छ, सायद त्यसैले यसलाई बुलेट कमिला पनि भनिन्छ। यो जङ्गल संसारको सबैभन्दा ठुलो वन हो। यस वनको क्षेत्रफल 55,00,000 वर्ग किलोमिटर छ। यो जङ्गल यति ठुलो छ कि यसले एक्लै 9 देशको सिमाना छुन्छ भन्ने तथ्यबाट अनुमान लगाउन सकिन्छ। यो जङ्गल ब्राजिल, पेरु, कोलम्बिया, भेनेजुएला, इक्वेडर, बोलिभिया, गुयाना, सुरिनामबाट सुरु भएर फ्रेन्च गुयानाको सिमानासम्म फैलिएको छ। यदि अमेजन एक देश भएको भए यो संसारको 9 ठुलो देश हुनेछ। विश्वको 20% अक्सिजन यहाँबाट उत्पादन हुन्छ। यहाँ धेरै प्रजातिका वनस्पति, किरा, जीवजन्तु आदि पाइन्छ। आज हामी अमेजन जङ्गलको बारेमा केही रोचक र अनौठो जानकारी थाहा पाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। 55,00,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको अमेजन जङ्गल विश्वको सबैभन्दा ठुलो जङ्गल हो। अमेजन जङ्गल लगभग 9 देशहरूमा फैलिएको छ, जसमध्ये 60% ब्राजिलमा छ भने 13% पेरुमा र 10% कोलम्बियामा फैलिएको छ। अमेजन जङ्गल विगत 55 मिलियन वर्षदेखि अवस्थित रहेको छ। यो एकदमै अचम्म लाग्दो कुरो छ। विश्वको 20% अक्सिजन अमेजन जङ्गलबाट मात्रै आउने गर्दछ। संसारमा जीवित प्राणीहरू छन् जसमध्ये 10% अमेजन जङ्गलमा मात्र पाइन्छ। अमेजन जङ्गलको जमिनमा सूर्यको किरण पुग्दैन, त्यसैले अमेजन जङ्गलमा सधैँ अँध्यारो हुने गर्दछ। अमेजन जङ्गलमा सधैँ पानी परिरहेको हुन्छ। अचम्म लाग्दो कुरो के छ भने अमेजन जङ्गलमा पानी पर्यो भने पानीको एक थोपा तल खस्न 10 मिनट लाग्ने गर्छ। आउनुहोस् आज हामी अमेजन जङ्गलको थप रोचक तथ्य जान्नेछौँ। अमेजनलाई वर्षा वनको राजा भन्नु गलत हुने छैन, किनभने यो संसारको सबैभन्दा ठुलो वर्षा वन हो। अमेजन नाम अमेजनको ग्रिक पौराणिक कथाबाट आएको हो, जसको अर्थ महिला योद्धाहरूको दौडो हो। यस क्षेत्रका धेरै जनजाति महिलाहरू पुरुषसँग काँध मिलाएर लड्ने गर्दथे। करिब 11,200 वर्ष पहिले मानिसले पहिलो पटक अमेजन वर्षावनमा पाइला टेकेको थियो। अमेजन वर्षावन लगभग 55 मिलियन वर्षदेखि अवस्थित छ। यदि वनलाई देश घोषणा गरियो भने यो विश्वको 9 ठुलो राष्ट्र हुनेछ। अमेजन वर्षावनका धेरै राज्य र विभागहरूको नाम अमेजनबाट प्रेरित छ। यो विश्वको कुल वर्षावनको आधा हो र सबैभन्दा बढी जैविक विविधता विश्वको उष्णकटिबन्धीय क्षेत्रमा पर्ने वनहरूमा पाइन्छ। अमेजन रेन फरेस्टमा विश्वका 10%भन्दा बढी प्रजाति र जीवजन्तु पाइन्छ। यति मात्र होइन, यहाँ 200 प्रजातिका चराहरू पाइन्छ। यहाँ 40,000 प्रजातिका बोट बिरुवा र 25,00,000 किरा पाइन्छन्। विश्वमा पाइने 10 प्रजातिमध्ये एक अमेजन जङ्गलमा पाइन्छ। विश्वको 20% अक्सिजन अमेजन वर्षावनबाट उत्पादन हुने गर्दछ। अमेजन वर्षावनमा पाइने करिब 3,000 फलफुल खान योग्य छन्, जसमध्ये 2,000 आदिवासीले खान्छन् भने सहरका जनताले 200 फल मात्रै खान सक्छन्। यसबाहेक यहाँ 70% औषधिजन्य वनस्पति छन्। यस वर्षावनको नामबाट अमेजन नदीको नाम राखिएको हो। यो नदी जङ्गल भएर बग्छ। यसलाई अमेजनको अक्सिजन पनि भनिन्छ। यसको लम्बाइ करिब 6,600 किलोमिटर छ। अमेजन नदी भोल्युमको आधारमा विश्वको सबैभन्दा ठुलो नदी हो, जसमा 1,100 सहायक नदीहरू छन् र जसमध्ये 1,71,000 माइलभन्दा लामो छन्।
तपाईँले यो थाहा पाउँदा छक्क पर्नुहुन्छ कि यति ठुलो नदी भए पनि यस नदीमा कुनै पुलै छैन। ब्राजिलको अमेजन नदीबाट 4 किलोमिटर तल एउटा भूमिगत नदी बग्छ जसको लम्बाइ अमेजन जत्तिकै छ तर चौडाइ हजारौँ गुणा बढी छ। दुःखको कुरा, विगत 40 वर्षमा अमेजन रेन फरेस्टको 20% भन्दा बढी नष्ट भइसकेको छ। अमेजनमा वन फडानीको सबैभन्दा ठुलो कारण पशुपालन हो, किनभने 70% भन्दा बढी वन फडानी पशुपालनको कारणले मात्र हुन्छ। अमेजनको चराउने क्षेत्रहरूमा जनावरहरूलाई वधशालामा बेचिँदासम्म हुर्काइन्छ। ब्राजिलको तथ्याङ्क अनुसार 60% जङ्गल जमिनलाई गाईवस्तु चराउन प्रयोग गरिन्छ। सन् 2010मा अमेजनमा ठुलो खडेरी परेको थियो, जुन अमेजन बेसिनको पछिल्लो 100 वर्षमा सबैभन्दा ठुलो खडेरी मानिन्छ। यस क्षेत्रमा खडेरीको सम्भावना विश्वको तापक्रममा पनि छ। 2008मा नर्वेले अमेजन वर्षावन बचाउन 1 बिलियन दान गरेको थियो। पेरुको एक्विटो सहर संसारको सबैभन्दा ठुलो सहर हो, जहाँ पुग्नको लागि कुनै बाटो छैन, त्यसैले यसलाई गोप्य सहर पनि भनिन्छ। यो अमेजन वर्षावनको बीचमा धेरै दुर्गम क्षेत्रमा अवस्थित छ, जसको जनसङ्ख्या 4 लाखभन्दा बढी छ। अमेजन रेन फरेस्टमा सूर्यको किरण पृथ्वीमा नपुग्दा अधिकांश जङ्गलको भुइँ अन्धकारमा डुबेको हुन्छ भने सूर्यको किरणको 1% मात्रै कतै रुखको छतबाट पृथ्वीमा पुग्न सफल हुन्छ। तर ब्राजिलका 240 जनजातिहरू अझै पनि अमेजन जङ्गलहरूमा बस्छन्, जुन ब्राजिलको कुल जनसङ्ख्याको 0.4% मात्र हो। सरकारले आदिवासी जनजाति बसोबास गर्ने 690 क्षेत्र पहिचान गरेको छ। अमेजनमा लगभग 16,000 रुख प्रजातिहरू र लगभग 390 बिलियन रुखहरूको घर छ। तर 2015को तथ्याङ्क अनुसार यदि वन विनाशको दर जारी रह्यो भने 57% रुखहरू खतरामा पुग्न सक्छ। वर्षभरि पानी परे पनि अमेजन नदीको रूप वर्षाका दिनमा निकै डरलाग्दो हुन्छ। त्यति बेला नदी करिब 190 किलोमिटर फडाकिलो हुन्छ। अमेजन नदीमा करिब 3,000 प्रजातिका माछा बस्छन्, जसमा मांसाहारी पिरान्ना माछा पनि पाइन्छन्। भर्खरै शाकाहारी पिरान्ना पनि भेटिएको छ। संसारको सबैभन्दा खतरनाक र सबैभन्दा ठुलो सर्प एनाकोन्डा पनि यहाँ पाइन्छ, जसले भेडा र बाख्राहरूलाई सजिलै निल्न सक्छ। भर्खरै एउटा गिलास भ्यागुता पत्ता लागेको छ, जुन यति पारदर्शी छ कि यसको धड्कन, मुटु, छाती बाहिरबाट मात्रै देख्न सकिन्छ। तर यो भ्यागुता पत्ता लाग्नु अघि नै यो लोपोन्मुख प्रजातिको श्रेणीमा परेको छ, कारण यसको प्राकृतिक वासस्थान द्रुत गतिमा नष्ट हुँदै गइरहेको छ। यो भ्यागुताको खोज जुकिज नामक अनुसन्धान पत्रिकामा घोषणा गरिएको थियो। यो इक्वेडरको अमेजोनियन तल्लो भूभागमा क्षेत्रीय अवलोकन र डिएनएफ अनुक्रमको आधारमा पत्ता लगाइएको थियो। यो धेरै अद्वितीय शरीर संरचना र व्यवहार विशेषताहरूमा धनी छ। दुःखको कुरा के छ भने नयाँ पत्ता लागेका प्रजातिहरूका लागि सबैभन्दा ठुलो खतरा भनेको इन्धन तेल उत्पादनले उनीहरूको प्राकृतिक वासस्थानमा अत्याधिक घुसपैठ गरेको र सडक निर्माणले पनि उनीहरूको प्राकृतिक वासस्थानलाई तीव्र गतिमा असर गरिरहेको छ। उनीहरूको प्राकृतिक वासस्थानलाई तीव्र गतिमा असर गरिरहेको अनुसन्धानकर्ताहरूको भनाइ छ। दर्शकवृन्द, यो कार्यक्रम प्रस्तुता म थामन चौधरी। यो भिडियो पुरा हेर्नुभएको लागि हृदयदेखि धन्यवाद। भिडियो जानकारीमूलक छ कि छैन कृपया कमेन्टमा लेखिदिनुहोला, ताकि अरू आउने दिन मलाई थप रोचक भिडियो बनाउने प्रेरणा मिल्नेछ। तपाईँको एक लाइक, कमेन्ट र सेयरले यो भिडियो विश्वभरि फैलिनेछ भन्ने विश्वास लिए गरेको छु। जाँदा जाँदा यो च्यानललाई सब्सक्राइब गरेर जानुहोला, ताकि आउने अपडेट नछुटाइ हेर्न सक्नुहुनेछ। धन्यवाद।